कि त कुलमानजीले एमसीसीको विरुद्धमा बोल्न सक्नुपर्छ, होइन भने उहाँले भित्रभित्रै एमसीसीको लागि जे काम गर्नु भएको छ त्यो कुरा त स्वीकार गर्नु पऱ्यो नि। र यस्तो एउटा द्वैत पर्सनालिटी भएको व्यक्तिलाई तपाईँहरू जस्तो मिडिया र नेपाली समाजले एउटा ईश्वरीय रूपमा चित्रण गरेको छ। त्यसले पनि नेपाली समाजलाई अगाडि जानलाई रोकेको छ। तपाईँ जब गलत प्रवृत्तिलाई अगाडि बढाउनुहुन्छ त्यसका नकारात्मक कुराहरू चाहिँ समाजमा हुन्छ। त्यसैले एमसीसीको बारेमा यी सबै स्टेक होल्डरहरू, ओलीजीले पनि, प्रचण्डजीले पनि, कुलमानजीले पनि, जति पनि व्यक्तिहरू छन्, यी सबै व्यक्तिहरूको प्रष्ट धारणा बाहिर आउन जरुरी छ। कुलमानजी नेपाल विद्युत प्राधिकरणको सिइओ आउनु अब एउटा क्षमताको किसिमले भन्दाखेरि उहाँ एउटा क्षमता भएको व्यक्ति हो, त्यसमा विवादै भएन। तर मुलुकको किसिमले हेर्दाखेरि के कुलमानजी नहुँदाखेरि नेपाल विद्युत प्राधिकरण चल्दै नचल्ने, मुलुकले अर्को सिइओ पाउँदै नपाउने, सरकार त कति असक्षम रहेछ हैन। ओलीजीको दुईटा अभिव्यक्ति आएको छ। एउटा त ओलीजी हिजो सत्तामा हुँदाखेरि एमसीसी पास गराउन चाहनुहुन्थ्यो भन्ने कुरा त्यो सबैले बुझेको कुरा हो। अहिले उहाँ रणनीतिक रूपमा आम नागरिकहरूको धारणा एमसीसीको विरुद्धमा भएकोले एउटा भोट ब्याङ्क नगुमोस् भनेर सरकारलाई अप्ठ्यारोमा पार्ने र त्यसको बेनिफिट आफूले लिने र आफू एमसीसीको विरुद्धमा छु भन्ने झनकहरू दिने र त्यसले भोलि भोट ब्याङ्क सृजना गर्न सकिन्छ कि भन्ने उहाँ एउटा रणनीतिक रूपमा लाग्नु भएको छ। त्यस किसिमको रणनीतिक क्रियाकलापले मुलुकको हित गर्दैन, प्रष्ट हुनुपर्छ। यदि उहाँ एमसीसीको विरुद्धमा हुनुहुन्छ भने म एमसीसीको विरुद्धमा छु, यो कारणले एमसीसीको विरुद्धमा छु भनेर भन्न सक्नुपर्छ। हामीले स्पष्ट रूपमा भनेका छौँ एमसीसीका कुन कुन बुँदा कसरी परिमार्जन गरिनु पर्दछ र यो परिमार्जन हुँदाखेरि अमेरिकासँग नै हामीले वार्ता गर्नुपर्छ र नेपाल र अमेरिकाले नयाँ किसिमको सम्झौता गर्नुपर्दछ। यदि यो गर्न सकिँदैन भने हामीलाई एमसीसी चाहिँदैन, नो एमसीसी भनेर हामीले भनेका छौँ। त्यसैले बाहिर देखिँदा ग्रान्ट देखे पनि यसको भित्री उद्देश्य चाहिँ ग्रान्ट होइन। यसका दुईटा उद्देश्यहरू छन्। एउटा उद्देश्य नेपालमा धर्म रूपान्तरण गर्ने, नेपाललाई इसाईकरण गर्ने, यसको मुख्य उद्देश्य त्यो हो। अब कसैले एमसीसी आउनसाथ सेना आइहाल्छन्, अमेरिकी सेनाको बुट नेपालमा बजारिन्छ भन्ने जुन कुरा छन् त्यो अलिकति अतिवादी, अतिशयोक्तिपूर्ण छ। एमसीसीकै कारणले अमेरिकी सेना नेपालमा आउने भन्ने कुरा होइन, पहिलो कुरा त्यहाँ बुझ्नु पर्यो। तर अमेरिकाको सेक्युरिटी कन्सर्न छ। त्यो सेक्युरिटी कन्सर्नका विभिन्न रूपहरू हुन्छन्। त्यो अर्थमा सेक्युरिटी कन्सर्नको कुरालाई जसरी जोडिएको छ, जसरी इन्भेस्टमेन्टका कुरालाई उठाएको छ, त्यो चाहिँ संवेदनशील छ। त्यसैले सबभन्दा पहिला त प्रचण्डजीले के त्यस्ता बुँदाहरू परिमार्जन गरिनुपर्छ, उहाँको धारणा सार्वजनिक हुनुपर्छ। दोस्रो कुरा, उहाँले परिमार्जन गर्छु भनेर भनेको उहाँको त्यो मोडस अप्रान्डी कुन तरिकाले परिमार्जन गर्छु भन्नुभएको त्यो कुरा बाहिर आउनुपर्छ। अहिलेसम्म उहाँका बाहिर आएका कुराहरू चाहिँ नि धेरै विश्वसनीय र उहाँ एमसीसीको विरुद्धमा हुनुहुन्छ भन्ने कुरो लाग्दैन। उहाँका कुराहरूलाई देख्दाखेरि उहाँ एउटा रणनीतिक रूपमा लिइरहनु भएको छ। आफ्नो कारणले एमसीसी पास भएको श्रेय लिएर अमेरिकनहरूलाई उहाँ रिझाउन चाहिरहेको देखिन्छ। त्यसले गर्दाखेरि उहाँ नेपालमा अमेरिकनहरूको सबैभन्दा नजिकको पात्र बन्ने र त्यही कारणले सत्तामा आफू बसिरहने या सत्तालाई आफ्नो वरिपरि घुमाइरहने उहाँका दाउपेचहरू देखिन्छन्। हामी 165 ठाउँमै उठाउँछौँ र मलाई विश्वास छ हामी धेरै ठाउँमा जित्छौँ र हामी बहुमतमा आउँछौँ। म उठ्न पनि सक्छु, नउठ्न पनि सक्छु। म उठेँ भने म ताप्लेजुङबाट उठ्छु। अब आउँदै इलेक्सनमा तपाईँले दिने भोट नेपाली भएर दिनुहोस्, नेपाली नागरिक भएर दिनुहोस्, दलभन्दा माथि उठ्नुहोस्। तपाईँको भोटले मुलुकको निर्माण गर्छ, मुलुकको भविष्य निर्धारण गर्छ। तपाईँले गलत व्यक्ति, गलत पार्टी, गलत व्यक्तिलाई भोट दिनु भने मुलुक डामाडोल हुनसक्छ, मुलुक अप्ठ्यारोमा पर्न सक्छ। जसमै तपाईँले यी हाइलाइटहरू थाहा पाइसक्नु भएको छ। आज हामीसँग को हुनुहुन्छ भनेर वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। स्वागत छ सर हजुरलाई। धन्यवाद महेशजी। पछिल्लो समयमा वर्तमान देउबा सरकारका कार्ययोजनाहरूलाई यहाँले कसरी निहाल्नु भएको छ र सँगै एउटा कुरा अहिले बाहिर आएको छ, देउबा सरकारले प्रचण्ड लगायतका व्यक्तिहरूलाई एमसीसीको लागि यो कार्ययोजनामा लगेर जाउँ भनेर एउटा एक किसिमको प्रस्ताव गरेका थिए र प्रचण्डले त्यसमा हस्ताक्षर गर्न मानेनन्, त्यो कुरालाई अगाडि बढाउन मानेनन्। यो किन मानेनन् होला? प्रचण्डले भित्र रूपमा कस्तो गेम खेल्दैछन् या प्रचण्डले एमसीसी नै चाहन्छन्? अलिकति प्रश्न पार्दिनुहोस्। महेशजी धेरै राम्रो प्रश्न राख्नुभयो, तर यसको जवाब चाहिँ प्रचण्डजीले नै दिनुपर्छ, किनकि यो प्रश्न प्रचण्डजीसँग सम्बन्धित छ। एमसीसी नेपालको हितमा छैन भनेर हामीले लामो समयदेखि बोल्दै आएका छौँ, सडकमा आन्दोलित छौँ र हामीले नेपाली समाजमा त्यस किसिमको ओपिनियन बिल्ड पनि गरेका छौँ। र
र अहिले सर्वत्र एमसिसी नेपालको हितमा छैन भन्ने कुरा स्वीकार गरिएको अवस्था छ। त्यति हुँदाहुँदै पनि देउबा सरकार एमसिसीको पक्षमा लागेको छ। उहाँ हिजो सरकारभन्दा बाहिर हुँदा प्रतिपक्षमा हुँदा पनि एमसिसी पास गराउनका लागि पर्नु भएको थियो र अहिले सरकारमा गएपछि पनि उहाँको धारणा उहाँ एमसिसी पास गराउन चाहनुहुन्थ्यो, तर प्रचण्डजीको कारणले सरकारको न्यूनतम कार्यक्रममा आउन सकेन भन्ने कुरा बाहिर आएको छ। अब यदि प्रचण्डजीको कारणले नआएको हो भने त्यो राम्रो कुरा हो। प्रचण्डजीले एमसिसीको विरुद्धमा आफ्नो दृष्टिकोण राख्नुभएको हो भने त्यो राम्रो कुरा हो। प्रत्येक राम्रो कुरालाई राम्रो भन्नुपर्छ, तर प्रचण्डजी आफैले यो कुरा बोल्नुपर्छ। उहाँले किन देउबा सरकारको उहाँहरूको संयुक्त कार्यक्रम आउँदाखेरि अहिले देउबाजीले भने जस्तै एमसिसी उहाँले स्वीकार नगरेको अवस्था हो कि नगरेको भने किन नगरे हो, त्यसको कारण के हो? मैले यसमा जोड्न चाहेँ। योभन्दा अगाडिको संवादमा प्रचण्डले के अभिव्यक्ति दिएका छन् भने केही बुदाहरूलाई संशोधन गरेर एमसिसी पास गर्नुपर्छ भनेर अभिव्यक्ति दिएका छन् र अहिले एकाएक यो कार्ययोजना संसदमा नल्याउनु, यो भनौँ न यसमा हस्ताक्षर नै गर्न नमान्नुको मेन कारण चाहिँ के हुन सक्छ? मैले यो विषयमा योभन्दा अगाडि पनि आफ्नो धारणा राखेको छु। महेशजी, प्रचण्डजीले भनिरहनु भएको चाहिँ एमसिसीमा संशोधन गरेर केही परिमार्जन गरेर एमसिसी पास गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर यो एकदमै उहाँको एउटा स्वस्थ एउटा धारणा आइराखेको छैन, किनभने उहाँहरूको योजना के देखिन्छ भने संसदमा एउटा सङ्कल्प प्रस्ताव राख्ने र त्यसमा एमसिसीका यी बुदाहरू चाहिँ परिमार्जन हुनुपर्छ या परिमार्जन गरिएको छ भनेर एकतर्फी रूपमा भन्ने उहाँहरूको सोचाइ देखिन्छ। नेपालले संसदमा एकतर्फी रूपमा यी बुदाहरूमा परिमार्जन भयो भन्ने राखेर एमसिसी परिमार्जन हुँदैन। एमसिसी परिमार्जन हुनका लागि अमेरिकन र नेपाली सरकार र अमेरिकी सरकार दुइटै बसेर वार्ता गरेर ती प्रावधानहरूलाई परिमार्जन गरेर नयाँ सम्झौता गरिनु पर्दछ। त्यसैले सबभन्दा पहिला त प्रचण्डजीले के त्यस्ता बुदाहरू परिमार्जन गरिनुपर्छ उहाँको धारणा सार्वजनिक हुनुपर्छ। दोस्रो कुरा, उहाँले परिमार्जन गर्छु भनेर भनेको उहाँको त्यो मोडस अप्रेन्डी कुन तरिकाले परिमार्जन गर्छु भन्नुभएको त्यो कुरा बाहिर आउनुपर्छ। अहिलेसम्म उहाँका बाहिर आएका कुराहरू चाहिँ नि धेरै विश्वसनीय र उहाँ एमसिसीको विरुद्धमा हुनुहुन्छ भन्ने कुरो लाग्दैन। उहाँका कुराहरूलाई देख्दाखेरि उहाँ एउटा रणनीतिक रूपमा लिइरहनु भएको छ। आफ्नो कारणले एमसिसी पास भएको श्रेय लिएर अमेरिकनहरूलाई उहाँ रिझाउन चाहिरहेको देखिन्छ। त्यसले गर्दाखेरि उहाँ नेपालमा अमेरिकनहरूको सबैभन्दा नजिकको पात्र बन्ने र त्यही कारणले सत्तामा आफू बसिरहने या सत्तालाई आफ्नो वरिपरि घुमाइरहने उहाँका दाउपेचहरू देखिन्छन्। यो दाउपेचका आधारमा उहाँले यस किसिमका धारणाहरू अगाडि राख्नुभएको भने त्यो स्वीकार्य हुन सक्दैन, त्यसले नेपाली समाज र मुलुकलाई हित गर्न सक्दैन। त्यसले प्रचण्डले एउटा यस्तो व्यक्तित्व बनाउनु भयो कि उहाँ सधैँ एउटा दाउपेचको राजनीति गर्ने, उहाँले आज के गर्नुहुन्छ भोलि के गर्नुहुन्छ त्यो कसैलाई पनि थाहा नहुने, त्यो यस किसिमको उहाँको राजनीतिक एउटा व्यक्तित्वको कारणले पनि उहाँले भनेका कुराहरूलाई शङ्का र सन्देहको दृष्टिकोणले हेर्नुपर्ने अवस्था छ र मलाई पनि त्यही नै लाग्छ। यसमा केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेका थिए भन्दाखेरि आफूले बनाएका जति पनि छन् कार्ययोजनाहरू धरहरा लगायत भत्काइदेउती धरहरा भनेर र पुरिदेउ रानी पोखरी भनेर एक किसिमको अभिव्यक्ति दिएका थिए र त्यही संसद भवनमा उनले के पनि भनेका थिए भन्दाखेरि मैले योभन्दा अगाडि एमसिसी पास गर्न चाहेँ र पास गर्न दिएनन्। अहिले जनताको बिचमा देउबा सरकारले एमसिसीको कुरा किन उठाउँदैन, किन देउबा सरकार मौन छ भनेर अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ यहाँले? होइन, ओलीजीको दुईवटा अभिव्यक्ति आएको छ। एउटा त ओलीजी हिजो सत्तामा हुँदाखेरि एमसिसी पास गराउन चाहनुहुन्थ्यो भन्ने कुरा त्यो सबैले बुझेको कुरा हो। अहिले उहाँ रणनीतिक रूपमा आम नागरिकहरूको धारणा एमसिसीको विरुद्धमा भएकोले एउटा भोट ब्याङ्क नगुमोस् भनेर सरकारलाई अप्ठ्यारोमा पार्ने र त्यसको बेनिफिट आफूले लिने र आफू एमसिसीको विरुद्धमा छु भन्ने झनकहरू दिने र त्यसले भोलि भोट ब्याङ्क सृजना गर्न सकिन्छ कि भन्ने उहाँ एउटा रणनीतिक रूपमा लाग्नु भएको छ। त्यस किसिमको रणनीतिक क्रियाकलापले मुलुकको हित गर्दैन, प्रष्ट हुनुपर्छ। यदि उहाँ एमसिसीको विरुद्धमा हुनुहुन्छ भने म एमसिसीको विरुद्धमा छु, यो कारणले एमसिसीको विरुद्धमा छु भनेर भन्न सक्नुपर्छ। यसमै मैले केही कुरा थप्न चाहेँ। जसरी योभन्दा अगाडि केपी शर्मा ओलीले एमसिसीका बुदाहरूलाई व्याख्या गर्ने पब्लिक सामु लिने व्यक्तिहरूलाई
जसरी तपाईँहरू जस्तो लगायत थुप्रै व्यक्तिहरूले यसका बुदाहरू व्याख्या गर्नुभयो, पब्लिक साम एक हिसाबले यसका बुदाहरूको बारेमा प्रश्न बुझाउनु भयो। उहाँहरूलाई केपी शर्मा ओलीले के भनेका थिए भन्दाखेरि अनपढ एमसिसीका बुदाहरू नपढेरै जनतालाई भ्रमित छरिरहेका छन् भन्ने गरेका थिए। तर अहिले केपी शर्मा ओलीले एमसिसीका बुदाहरू संशोधन हुनुपर्छ भनेर अभिव्यक्ति दिइरहँदाखेरि के लाग्छ हजुरलाई? केपी शर्मा ओलीको यो अभिव्यक्तिप्रति के लाग्छ? त्यो अभिव्यक्ति ठिक हो, राम्रो अभिव्यक्ति हो, केही सकारात्मक हो, तर त्यतिले पुग्दैन। के बुदाहरूमा परिमार्जन गर्नु पर्यो? हुँदाखेरि एक किसिमको अभिव्यक्ति दिने, सत्ता बाहिर आइसकेपछि एक किसिमको अभिव्यक्ति। त्यही त मैले यही भन्दैछु, के बुदाहरू परिमार्जन हुनु पर्यो, परिमार्जन गर्ने तरिका के हो, त्यसमा उहाँहरूको भूमिका के हुन्छ, हिजो किन समर्थन गर्नुभयो, आज किन परिमार्जन गर्नुपर्ने आवश्यकता पर्यो, त्यो सम्पूर्ण कुरा खुलस्त रूपमा उहाँले बताउन सक्नुपर्छ। यदि उहाँले एक कुरा बताउनु भएन, खालि एउटा नागरिकहरूलाई छल्ने, भोट जम्मा गर्ने र आफ्नो सत्ता को खेलको उद्देश्य पुरा गर्ने किसिमले प्रचण्ड र ओलीजी जसरी लाग्नु भएको छ, त्यसले मुलुकलाई एउटा सकारात्मक दिशा दिन सक्दैन। त्यसैले उहाँहरू प्रष्ट हुनुपर्छ, जसरी हामी डे 1 देखि प्रष्ट छौँ। हामीले स्पष्ट रूपमा भनेको छौँ एमसिसीका कुन बुदा कसरी परिमार्जन गरिनुपर्दछ र यो परिमार्जन हुँदाखेरि अमेरिकासँग नै हामीले वार्ता गर्नुपर्छ र नेपाल र अमेरिकाले नयाँ किसिमको सम्झौता गर्नुपर्दछ। यदि यो गर्न सकिँदैन भने हामीलाई एमसिसी चाहिँदैन, नो एमसिसी भनेर हामीले भनेका छौँ। अमेरिकाले यसमा प्रष्ट बोलिसकेका छ, अमेरिकी राजदूतले पनि एउटा टेलिभिजनमा आएर भनिसके कि हामीले नेपालमा एमसिसीको तर्फबाट गर्ने लगानी हो, यो अनुदान होइन भनेर अभिव्यक्ति दिइरहँदाखेरि नेपालका थुप्रै नेताहरूले यो अनुदान नै हो भनेर जनताको दिमाग किन बुझिरहेको छ? के लाग्छ हजुरलाई? अनुदान त अनुदानै हो, ग्रान्ट नै हो, तर ग्रान्ट पछाडिका उद्देश्यहरू लुकेका हुन्छन्। तर राजदूतले भने नि त लगानी इन्भेस्टमेन्ट हो। त्यो पछाडिको उद्देश्य चाहिँ के हो भने उहाँहरू यो क्षेत्रमा आफ्नो सेक्युरिटी कन्सर्न उहाँहरूको छ, सुरक्षाको कन्सर्न छ, त्यसलाई मजबुत बनाउन चाहनुहुन्छ, आफ्नो इन्फ्लुएन्स सिर्जना गर्न चाहनुहुन्छ, त्यो चाहिँ लगानी हो। त्यसैले अमेरिकी राजदूतले जे कुरा भने यो हाम्रो लगानी हो भनेर त्यो वास्तविक कुरा भने उनले उहाँहरूको भित्री रहस्य उहाँहरूले खोल्नुभयो। त्यसैले बाहिर देखिँदा ग्रान्ट देखे पनि यसको भित्री उद्देश्य चाहिँ ग्रान्ट होइन, यसका दुईवटा उद्देश्यहरू छन्। एउटा उद्देश्य नेपालमा धर्म रूपान्तरण गर्ने, नेपाललाई इसाईकरण गर्ने, यसको मुख्य उद्देश्य त्यो हो। अब कसैले एमसिसी आउनसाथ सेना आइहाल्छन्, अमेरिकी सेनाको बुट नेपालमा बजारिन्छ भन्ने जुन कुरा छन् त्यो अलिकति अतिवादी, अतिशयोक्तिपूर्ण छ। अमेरिकी सेना नेपालमा आउँदैन भन्नु खोज्नु भएको हजुरले? होइन, अमेरिकी सेना एमसिसीकै कारणले जतिवटा देशमा एमसिसी पास भएको छ त्यो देशहरूमा अमेरिकी सेना गएको छैन। त्यसैले हामीले कुनै पनि कुरालाई अतिरञ्जित बनाएर फाइदा हुँदैन। तपाईँले भन्नुभयो अमेरिकी सेना एमसिसी पास भएको देशमा गएका छैन भनेर। इराक लगायतका मुलुकहरूमा, इराकमा एमसिसीको कारणले गएको होइन नि। अन्य मुलुकहरूमा जस्तै एमसिसी पासहरूको होइन, त्यो एमसिसीको कारणले गएको होइन, अन्य कारणहरूले गएको हो। त्यो चाहिँ सेक्युरिटी काउन्सिलका विभिन्न डिसिजनले गएको छ। कहिलेकाहीँ सेक्युरिटी काउन्सिलको डिसिजन बिना नै युनिल्याटरल रूपमा अमेरिकन सेनाहरू गएका छन्, त्यसको छुट्टै कन्टेक्स्ट छ। त्यस्तो होइन, तपाईँले शब्दलाई त्यसरी व्याख्या नगर्नुहोस् न। एमसिसीकै कारणले अमेरिकी सेना नेपालमा आउने भन्ने कुरा होइन, पहिलो कुरा त्यहाँ बुझ्नु पर्यो। तर अमेरिकाको सेक्युरिटी कन्सर्न छ, त्यो सेक्युरिटी कन्सर्नका विभिन्न रूपहरू हुन्छन्। त्यो अर्थमा सेक्युरिटी कन्सर्नको कुरालाई जसरी जोडिएको छ, जसरी इन्भेस्टमेन्टका कुरालाई उठाएको छ, त्यो चाहिँ संवेदनशील छ, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण र संवेदनशील कुरा चाहिँ के हो भने नेपाललाई उहाँहरू नेपालको सभ्यता, धर्म, संस्कृति, परम्परा समाप्त पार्नका लागि, यो नेपाल समाप्त पार्नु भनेको, नेपाललाई कमजोर बनाउनु भनेको नेपालको आफ्नो सभ्यता समाप्त पार्नु हो, त्यसलाई कमजोर बनाउनु। त्यसैले आज जसरी 62-63 पछाडि नेपाललाई इसाईकरण गरिएको छ, धर्म रूपान्तरण गरिएको छ, त्यो क्रमलाई एमसिसीको एउटा आडम्बरमा त्यहाँ कर्मचारी नियुक्त गर्नेदेखि लिएर ती कर्मचारीले खेल्ने भूमिकादेखि लिएर र सोसाइटीमा उहाँहरूको प्रभावदेखि लिएर यी सब कुरामा चाहिँ यसले नेपालको सभ्यतामाथि ठुलो चुनौती दिन्छ। त्यो चाहिँ सबभन्दा ठुलो कन्सर्नको विषय हो। अर्को कन्सर्नको विषय, यसका बारेमा मैले बुदागत रूपमा धेरै बोलिसकेको छु। अर्को कन्सर्नको विषय के हो भने यो एमसिसी प्रोजेक्ट भनेको त ट्रान्समिसन लाइनको कुरा मात्रै हो। ट्रान्समिसन लाइनको बारेमा सबभन्दा ठुलो विज्ञ व्यक्ति को नेपालमा संस्थाको हो भन्दाखेरि नेपाल विद्युत प्राधिकरण। किन नेपाल विद्युत प्राधिकरणलाई ट्रान्समिसन लाइन राख्न दिएन? यो कुलमानजीकै पालामा यो एमसिसी भएको छ र मेरो कुलमानजीलाई प्रश्न पनि हो, मैले धेरैचोटि भनेको छु, नेपाली समाजमा कुलमानजीको नाम लिँदाखेरि गाली खानुपर्छ। तर कुलमानजी त एउटा जागिरको लागि यत्रो ठुलो नेपाली समाजले पत्याएको,
यत्रो उहाँलाई विश्वास गरेको कुरो त एउटा सिइओको लागि रहेछ उहाँलाई। र उहाँले एमसिसी पास गराउनको लागि एमसिसीको लागि जुन भूमिका खेल्नु भएको छ, कि त कुलमानजीले एमसिसीको विरुद्धमा बोल्न सक्नुपर्छ, होइन भने उहाँले भित्रभित्रै एमसिसीको लागि जे काम गर्नुभएको छ त्यो कुरा त स्वीकार गर्नु पऱ्यो नि। र यस्तो एउटा द्वैत पर्सनालिटी भएको व्यक्तिलाई तपाईँहरू जस्तो मिडिया र नेपाली समाजले एउटा ईश्वरीय रूपमा चित्रण गरेको छ। त्यसले पनि नेपाली समाजलाई अगाडि जानलाई रोकेको छ। तपाईँ जब गलत प्रवृत्तिलाई अगाडि बढाउनुहुन्छ त्यसका नकारात्मक कुराहरू चाहिँ समाजमा हुन्छ। त्यसैले एमसिसीको बारेमा यी सबै स्टेक होल्डरहरू, ओलीजीले पनि, प्रचण्डजीले पनि, कुलमानजीले पनि, जति पनि व्यक्तिहरू छन्, यी सबै व्यक्तिहरूको प्रष्ट धारणा बाहिर आउन जरुरी छ। डाक्टर साहबलाई मैले यसैमा जोड्न चाहेँ, पछिल्लो समयमा विद्युत प्राधिकरणको निर्देशनमा कुलमान घिसिङ पुनर्नियुक्ति हुनुभएको छ। जसै धेरै मान्छेहरूले भनेका छन् यसको इन्टेन्सन अलिक फरक छ, जनतालाई एक किसिमको भनौँ न इमोसनल ब्ल्याकमेल गरेको हो। जनतालाई कुलमानलाई नियुक्ति गरिदिएपछि जनता खुसी हुन्छ नि त, त्यसैमाथि एमसिसी लाग्छन् भनेर अभिव्यक्ति दिँदै हिँडेछन्। हजुरले चाहिँ यसलाई कसरी निहाल्नु भएको छ? यो सरकारको यो कुलमानजी नेपाल विद्युत प्राधिकरणको सिइओ आउनु अब एउटा क्षमताको किसिमले भन्दाखेरि उहाँ एउटा क्षमता भएको व्यक्ति हो, त्यसमा विवादै भएन। तर मुलुकको किसिमले हेर्दाखेरि के कुलमानजी नहुँदाखेरि नेपाल विद्युत प्राधिकरण चल्दै नचल्ने, मुलुकले अर्को सिइओ पाउँदै नपाउने, सरकार त कति असक्षम रहेछ। फेरि कुलमानजीले एकचोटि त्यो पदबाट बाहिर गइसकेर फेरि त्यही पदमा जानुपर्ने भने चाहिँ कत्रो पद ललुत्ता रहेछ उहाँसँग। र उहाँले फेरि के कुरा देख्नु, म बाहेक अरू मान्छे कम्पिटेन्ट छैनन् भन्ने पनि उहाँको त्यो भनाइ हो नि। म नै जानुपर्छ भन्नेको अर्थ त म बाहेक अरू मान्छे सक्षम नै छैनन्। त्यो किसिमको प्रवृत्तिले मुलुकलाई हित गर्दैन। उहाँ आफै सिइओ हुँदाखेरि उहाँ पछाडि उहाँभन्दा राम्रो सिइओ हुने व्यक्ति उहाँले तयार गर्न सक्नु पर्थ्यो नि, गर्नुभएको रहेन रहेछ नि। आफै नै त्यो पदमा हुनुपर्छ भन्ने जुन लालसा देखियो त्यो चाहिँ एउटा गलत प्रवृत्ति हो। यो कुरा गरिरहँदाखेरि अघि पनि तपाईँले कुरा जोड्नुभयो र बाहिर पनि आएको कुरा छ, कुलमान घिसिङले एमसिसीको बारेमा बोल्नै चाहँदैनन् अहिलेसम्म अभिव्यक्ति। तपाईँहरूले किन सोध्नुहुन्न? तपाईँहरूले गएर सोध्नु पऱ्यो नि। कुलमान घिसिङको जसरी एमसिसी कार्यदल बनेको छ एमसिसी पास गर्नको लागि, यसको सदस्य पनि रहेका छन् बाहिर आएको छ हो। जनताले यो कुरालाई राम्रोसँग किन निहालेको छैन या जनतालाई के भन्नुहुन्छ हजुर? यसमा त म तपाईँहरूको दोष देख्छु, तपाईँहरू जस्तै मिडियाको। तपाईँहरूले गएर कुलमानजीलाई सोध्नु पऱ्यो, उहाँलाई भन्नु पऱ्यो तपाईँ एमसिसीको नेगोसिएसनमा हुनुहुन्थ्यो हुनुहुन्न। मिडियाको सामु बोल्नै चाहनुहुन्न। उहाँले हिजो पनि भनिसक्नु भएको छ यो नियुक्ति भएर मात्रै हो मैले आजसम्म मिडियासँग बोलेँ, नत्र म एक दुई महिनासम्म मिडियाको सामु म आउनै नचाहन्थेँ, म आउनै चाहन्नथेँ भनेर अभिव्यक्ति दिइसक्नु भएको छ। होइन, आउन नचाहनु राम्रो कुरा हो, त्यो उहाँको आफ्नो कुरा हो, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ। तर मुलुकको यत्रो ठुलो विषय एमसिसी, मुलुकको यत्रो ठुलो विषयमा उहाँ जस्तो व्यक्तिले किन नबोल्ने? समाजले यत्रो पत्याएको कारण के हुनसक्छ? हजुर एनालाइसिस गरे होइन, उहाँ एमसिसीको पक्षमा हुनुहुन्छ। अहिलेसम्म जनताको आँखामा छाड्ने काम गरिराख्नु भएको छ। एक्ज्याक्टली, त्यही भएर उहाँ बोल्न चाहनुहुन्न। तपाईँहरू जस्तो व्यक्तिले सोध्नु पऱ्यो तपाईँ एमसिसीको पक्षमा हो कि होइन। आज संसद भवनमा धेरै कुराहरू यसको सवाल उठिया छ। एउटा ऊर्जा क्षेत्रमा मात्र लगेर भनौँ न जुन हिसाबको नियुक्ति भएको छ, सक्षम दक्ष व्यक्तिलाई नियुक्ति भएको छ, त्यस्ता प्रत्येक सेक्टरमा नियुक्ति हुनुपर्छ भनेर एक किसिमको आवाज उठिया छ। यसलाई कसरी नियन्त्रण? अनि त्यो राम्रो कुरा हो, कम्पिटेन्ट व्यक्तिलाई राइट पर्सनलाई राइट प्लेसमा राखिनुपर्छ, त्यो राम्रो कुरा हो। कुलमानजी सक्षम व्यक्ति हो, त्यसमा त विवादै छैन। तर मैले भनेको एमसिसीको बारेमा कुलमानजीले बोल्नुपर्छ, मेरो कुरा त्यति मात्रै हो, म अरू कुरा केही पनि जान्दिनँ। यसको ठाउँ ठाउँमा एमसिसीका भवनहरू बनिराखेका छन्, निर्माणका कार्यहरू। अनि मेरो अर्को क्वेसन के हो भने कुलमानजी आफै विद्युत प्राधिकरणको सिइओ हुनुहुन्थ्यो, विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउन नसक्ने निष्कर्षमा कसरी उहाँ पुग्नु? त्यसैले कहाँ कति जमिन लिएको छ के यो त सरकारलाई सोध्नुहोस् न। सरकारले किन यस्तो गलत काम, जबकि संसदबाट पास भएको छैन, पास नभइकन किन यी सम्पूर्ण कामहरू एमसिसी रिलेटेड काम गरिराखेको छ? त्यो त तपाईँहरूले सोध्नुपर्छ, मिडियाले बाहिर ल्याउनुपर्छ। हामीले यी विषयमा पनि आज उठाइरहेका छौँ। मैले यसैमा टेकेर कुराकानी गर्न चाहेँ। जस्तै एमसिसी पास भएको छैन, तैपनि विभिन्न ठाउँमा भवनहरू बनिरहेका छन् हो, तर सरकारले संसदमा अहिलेसम्म एमसिसी लग्न सकेका छैन। र योभन्दा अगाडि एकजना नेताले के भनेको थियो भन्दाखेरि संसद भवनमा एमसिसीका कतिपय बुदाहरू त बाहिर ल्याएकै छैन, सम्झौता गरेका बुदाहरू भने एमसिसीका सबै डकुमेन्टहरू बाहिर आएका छैनन्। जस्तो युवराज खतिवडा अर्थमन्त्री हुँदा उहाँले थुप्रै डकुमेन्टहरू साइन गर्नुभएको छ, ती डकुमेन्टहरू बाहिर आएका छैनन्। यी भन्दा पनि घातक हुन सक्छन् कि? अनि त्यो नपढिकन कसरी भन्न सकिन्छ? हामीले पढ्नै पाएको छैनौँ। अनुमानित गर्न सकिन्छ। अनुमानका भरमा बोल्नु हुँदैन, म अनुमानका भरमा बोल्दिनँ। तर
मैले भन्ने कुरा के हो भने ती डकुमेन्टहरू नल्याउन कारण चाहिँ के हुन सक्छ त? नागरिकलाई नदेखाउनु पर्ने कारण के हो त्यो तपाईँले सोध्नु पर्यो, मैले सोध्नु पर्यो। होइन, कुनै पनि सरकार पोख्नुहोस् न, महेशजी पोख्नुहोस् न, प्रश्न मात्रै नगर्नुहोस् न। कुनै पनि दस्तावेज मुलुकको हितमा गरिन्छ भने त्यो नागरिकले थाहा नपाउनु पर्ने के कारण हुनसक्छ? अर्थात् नागरिकले थाहा नपाउनु भनेको मुलुकको अहितमा गरिएको हुनसक्छ। तर के कुरा अहितमा छ या के कुरा हितमा छ भन्ने कुरा त त्यो दस्तावेज नपढिकन अनुमानका भरमा बोल्नु त हुँदैन नि। म त्यसरी बोल्दिनँ। तर एउटा जिम्मेवार सरकारले ल्याउनु पर्दैन डाक्टर साहब, यी सम्झौताहरू नागरिक समिति एकदमै ल्याउनुपर्छ। त्यसैले त हामीले भनेका छौँ एमसिसीका सबै दस्तावेजहरू सार्वजनिक गरिनुपर्छ। अहिलेसम्म एमसिसीसँग रिलेटेड के दस्तावेजमा हस्ताक्षर गरियो, के दस्तावेज छन्, ती सम्पूर्ण कुराहरू जानकारीमा आउनुपर्छ। हामीले डे 1 देखि भनेको कुरै यही हो। त्यसको लागि एउटा आयोग बनाइनु पर्दछ। त्यो आयोगले छानबिन गर्छ एमसिसी कति फाइदाजनक छ छैन, यसका के राम्रा कुरा छन्, के नराम्रा कुरा छन्, मुलुकलाई कति हित हुन्छ कति अहित हुन्छ। त्यो जस्तो श्रीलङ्काले जे गर्यो त्यो मोरालिटीमा हामी किन जान नसक्ने? अन्ततः श्रीलङ्काले बनाएको आयोगले एमसिसी श्रीलङ्काको हितमा छैन भनेपछि श्रीलङ्काले रिजेक्ट गर्यो। श्रीलङ्काले रिजेक्ट गर्दा श्रीलङ्का त केही बिग्रिँदो रहेन रहेछ नि त। अनि यहाँ चाहिँ रिजेक्ट गर्न नसक्नुपर्ने कारण के? नो एमसिसी भन्न नसक्नुपर्ने कारण के? यदि त्यस्तो कारण उहाँहरूसँग छ भने कि त्यो कारण भन्नु पर्यो। उहाँहरू राष्ट्रद्रोही नै हो, देशप्रतिको माया छैन भने त्यो कुरा पनि भन्नु पर्यो। हामीलाई देशको माया होइन कि हाम्रो सत्ताको कुरा भन्न सक्नु पर्यो। तर उहाँहरूका सरकारको अनुमति बिना यी भूमिहरू कसरी बन्न सम्भव हुन्छ डाक्टर साहब? त्यही त गल्ती नै यहीँनिर छ। उहाँहरू एमसिसीको पछाडि कसरी लाग्नु भएको छ भन्ने कुराका प्रमाण हुन् ती। एमसिसी संसदबाट पास गराउनुपर्छ भनेपछि संसदबाट पास नगरिकन कुनै पनि काम हुन सक्दैन। तर किन गरिरहनु भएको छ? उहाँले गैर कानुनी काम गरिरहनु भएको छ नि। त्यसले यो प्रश्न एमसिसीको प्रश्न भनेको चाहिँ सानो प्रश्न होइन। आउँदो निर्वाचनमा पक्नुहोस्, एक मिनट पक्नुहोस्, एमसिसी भनेको आउँदो निर्वाचनको एउटा प्रमुख एजेन्डा बन्छ। त्यसले जो एमसिसीको पक्षमा उभिएका छन् पिपुलले टेस्ट गर्छ। अब एमसिसीका पक्षपातीलाई अब भोट दिँदैन। त्यसैले यो उहाँहरूको लागि धेरै ठुलो राजनीतिक भविष्य निर्णय गर्ने विषय बनिसकेको छ। त्यो कुरो उहाँहरूले बुझ्नु भएको छ। त्यसैले प्रचण्डले अहिले आनेकाने गर्नुपर्थ्यो के हो भने उहाँ राजनैतिक रूपमा एक किसिमले सिद्धिसक्नु भएको छ। अब एमसिसी पनि बोकेर हिँड्नु भने उहाँले एक सिट पनि नजित्ने अवस्था हुनसक्छ। त्यसले काहीँ न काहीँ आफ्नो राजनीतिक वर्चस्व बचाउनलाई उहाँ धेरै बठ्याइ गरिरहनु भएको छ। यति मात्रै हो। यी संरचनाहरू बढिरहने क्रममा एकजना नेपाली नागरिकले नाङ्लोमा केही सामानहरू राखेर बेच्दाखेरि त्यो नागरिकलाई नगरपालिकाका कर्मचारीहरू आएर उठाएर लाठी हानेर चौकीमा लगेर सामानहरू जफत गर्नुपर्ने देशमा, तर एमसिसीका भवनहरू सजिलै बन्नुपर्ने राज्य सरकार कहाँ आएर कसरी चुकिरहेको छ? यो कुरो तपाईँले नै भन्नुभयो। तपाईँले दिएको उदाहरणले नै प्रष्ट छ। एमसिसी संसदबाट पास गराउनु पर्ने, संसदबाट पास नगरिकन लागू गर्नुपर्ने कसरी हुनसक्छ? त्यो त गैर कानुनी भयो नि। भनेपछि अहिलेसम्म जति पनि प्रधानमन्त्रीहरू बने उहाँले जनताले अब कसरी मूल्याङ्कन गर्ने? उहाँहरूलाई अब पिपुलले मत दिनु हुँदैन, किनकि उहाँहरूले राष्ट्र विरोधी काम गर्नुभएको छ, उहाँले गैर कानुनी काम गर्नुभएको छ, नागरिकको आँखामा छल्ने काम गर्नुभएको छ, उहाँहरू आफूलाई जे फाइदा हुन्छ त्यस किसिमको अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। उहाँहरूमा सिन्सियरिटी छैन, कमिटमेन्ट छैन, उहाँहरूमा दृष्टिकोणमा प्रष्टता छैन। त्यही कारणले यस्ता व्यक्तिहरूलाई, यस्ता ढुलमुले र फाइदाका लागि जे पनि गर्न सक्ने यो किसिमको पात्र र प्रवृत्तिलाई अबको इलेक्सनमा पराजित गर्नै पर्छ। तर विकल्प के डाक्टर साहब? विकल्प हामी छौँ नि। समाजले पत्याएका निष्कलङ्कित व्यक्तिहरूलाई छान्नु पर्यो नि पिपुलले। जुन जोगी पनि कानै चिरेको भन्ने अभिव्यक्ति बनाएर सबैलाई एउटै बास्केटमा राख्नु त मिलेन नि। हामीले के गरेका छौँ विगतमा त्यो कुरालाई हेर्नु पर्यो। हामीले एनसेलको पैसा ल्यायौँ, नागरिकता रोक्यौँ, हामीले कालीगण्डीकी कुरा गऱ्यौँ, हामीले गरेका थुप्रै कामहरू छन्। यसले के कुरो प्रश्न पार्छ भने हामी को हौँ र उहाँहरू को हो? एमसिसीको विरुद्धमा कसले आवाज उठायो? कसले बुदागत रूपमा एमसिसीको विरोध गर्यो? हामी हौँ। यसले प्रश्न पार्छ हामी को हौँ र उहाँहरू को हो? त्यसैले अबको इलेक्सन चाहिँ नेपालका लागि नेपाली पार्टी र अन्य सम्पूर्ण पार्टीहरू एकातिर, नेपालका लागि नेपाली पार्टी एकातिर हुन्छ। तपाईँले भन्नुहोला राप्रपाले एमसिसीको एजेन्डा बोकेको छ, एमसिसीलाई समर्थन गरेको छ। त्यसैले हामी बाहेक सबै राजनीतिक दलहरू एकातिर र हामी एकातिर भएर अबको इलेक्सन एक्लो। तपाईँलाई लाग्ला तपाईँहरू सानो हुनुहुन्छ, कमजोर हुनुहुन्छ, कसरी होला? कसरी हुन्छ भने एजेन्डाको किसिमले हुन्छ। धेरै ठुल्ठुला बादशाहहरू पनि ढलेका छन्, धेरै ठुल्ठुला शासकहरू ढलेका छन्, धेरै ठुल्ठुला दलहरू पराजित भएका छन्। त्यो समय नेपालमा आइसकेको छ। त्यसैले अबको इलेक्सन त अझै पनि ती नेतालाई, ती भनौँ न
टेस्टेड व्यक्तिहरूलाई र केही मान्छे पार्टीका केही मान्छे युवाहरूको जमात त के भनिरहेका छन् भन्दाखेरि राजनेता अहिलेकै पनि वर्तमान सरकारलाई के भनिरहेका छन् भन्दाखेरि यो तपाईँले समाजमा यस्तो समाजमा यस्ता भनौँ न मानसिकता भएका अहिलेका युवा जमातको प्रवृत्तिलाई मानसिकतालाई यहाँहरूको पार्टीले यहाँहरूले कसरी चेन्ज गर्नुहुन्छ? राम्रो प्रश्न गर्नुभयो। समाजमा 100% कहिले पनि खोज्न सकिँदैन। समाजले अब इमान्दार नागरिक, तपाईँ एकचोटि नागरिक भन्नुहोस्, यो मुलुकको हितमा के गर्दा यो मुलुकको हित हुन्छ भन्ने निर्णय गर्ने बेला आयो। तपाईँले आफूले दिने भोट, मेरो भोटले मुलुकको हित हुन्छ कि हुँदैन। तपाईँ दलभन्दा माथि उठ्न सक्नु भएन। यिनै 32 वर्ष शासन गर्ने दलकै पछाडि लाग्नुभयो। तिनीहरूलाई नै मत दिनुभयो भने यो मुलुकको हित हुँदैन भन्ने कुरो प्रष्ट भयो। त्यसैले एकचोटि तपाईँ नेपाली बन्नुहोस् न। म तपाईँलाई नै प्रश्न गर्छु, तपाईँ एकचोटि नेपाली बन्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ एकचोटि आफ्नो मत राइट प्लेसमा राइट व्यक्तिलाई दिन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले सक्नु भने आम नेपालीले सक्छ, तपाईँले सक्नु भने आम नेपालीले सक्दैन। त्यो कुरा त हामी गर्नेछौँ। थ्याङ्क यू। त्यसैले तपाईँले गर्नुभयो भने आम नेपालीले गर्छन् र अबको इलेक्सन नेपालका लागि नेपालीको इलेक्सन हो। पछिल्लो समयमा सडकमा जसरी पनि एमसिसीका विरुद्धमा आवाज उठिरहेका छन्, यी आवाजहरूलाई राज्य सरकारले त्यति सुनवाई गरेको र सम्बोधन गरेको देखिन्छ। देउबा सरकारलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? अनि देउबा सरकार त एमसिसी बोकेर हिँडेको सरकार हो। यसमा देउबा सरकार आउन जस्तो हेरौँ न, देउबा सरकार आउन साथ उसले सबभन्दा पहिलो काम के गर्यो? विजय गच्छेदारलाई 10 लाखमा छोड्ने काम गर्यो। त्यस पछाडिको प्रत्येक गतिविधि हेर्नुहोस्, कुनै पनि गतिविधि राष्ट्रको हितमा छैन। अहिलेसम्म मन्त्रीमण्डल बन्न सकेको छैन। यसै विषयमा त काङ्ग्रेसका नेताहरूले पनि के भनिसकेका छन् भन्दाखेरि हामीले राज्यको खर्च जोगायौँ र मन्त्रीमण्डलले यसरी निर्माण नगरेर हामीले राज्यको केही सेवा सुविधा लिने कर्मचारीहरूबाट पनि केही राज्यको ढुकुटी जोगायौँ, अझै ऋण लिनेबाट लोन लिनेबाट बच्यौँ भनेर अभिव्यक्ति दिँदै हिँड्ने। यस्ता अभिव्यक्ति दिन लाज लाग्नुपर्ने हो। नागरिकलाई ढाँट्ने, छल्ने र छक्क्याउने योभन्दा अर्को हद हुँदैन। त्यसैले देउबा सरकारले गरेको भर्खर आछ, मौका दिनुपर्छ। तर अहिलेसम्मको ट्रेन्डलाई हेर्दाखेरि, देउबाका विगतलाई हेर्दाखेरि उहाँले एउटा पनि राम्रो काम गर्नुहोला भन्नेमा मलाई विश्वास छैन। मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि योभन्दा देउबाजीले के भनेको थियो भन्दाखेरि मैले विगतमा जति पनि गल्तीहरू गरेँ ती गल्तीहरूलाई अब सुधारेर अब जनताको लागि काम गर्ने भनेको छ। कतिको विश्वास गर्न सकिन्छ? उहाँले के गल्ती गर्नुभयो भन्नु पर्यो। मैले यो गल्ती गरेँ, यसरी गरेँ, त्यो गल्तीको लागि मैले अब यसरी सुधार्छु भन्नु पऱ्यो नि। मैले गल्ती गरेँ अब सुधार्छु, त्यस्ता कुराले हुन्छ? यी समग्र कुरालाई निहालिरहँदाखेरि अब हामी यो संवादको अन्तिममा छौँ। अन्तिममा यो भिडियो हेरिरहने दर्शकलाई र आम नेपाली जनमानसलाई हजुरको तर्फबाट हजुर के भन्नुहुन्छ? एउटै कुरा भन्छु, अब आउँदो इलेक्सनमा तपाईँले दिने भोट नेपाली भएर दिनुहोस्, नेपाली नागरिक भएर दिनुहोस्, दलभन्दा माथि उठ्नुहोस्। तपाईँको भोटले मुलुकको निर्माण गर्छ, मुलुकको भविष्य निर्धारण गर्छ। तपाईँले गलत व्यक्ति, गलत पार्टी, गलत व्यक्तिलाई भोट दिनु भने मुलुक डामाडोल हुनसक्छ, मुलुक अप्ठ्यारोमा पर्न सक्छ। डाक्टर साहब, मैले जाँदा यसमा अझै जोड्न मन लाग्यो, एउटा क्वेसन जोडिहालेँ। सम्पूर्ण दल एकातिर, तपाईँहरूको नेपालका लागि नेपाली दल एकातिर भन्नुभएको छ हो। यी प्रत्येक प्रधानमन्त्री बनेका जुन जति पनि छन्, प्रचण्ड, माधव, शेरबहादुर देउबा, केपी शर्मा ओली लगायतका विकल्पमा तपाईँहरूको टिमबाट चाहिँ कुन कुन क्यान्डिडेट उठ्न सक्छन्, कसरी उठ्न सक्नुहुन्छ? हामी 165 ठाउँमै उठाउँछौँ र मलाई विश्वास छ हामी धेरै ठाउँमा जित्छौँ र हामी बहुमतमा आउँछौँ। हजुरहरू उठ्नुहुन्न कि हुन्न? हजुर चाहिँ म उठ्न पनि सक्छु, नउठ्न पनि सक्छु। म उठेँ भने म ताप्लेजुङबाट उठ्छु। जनताले त तपाईँलाई उठ्नुपर्छ भनिरहेका छन्, किनकि मैले सुनेको छैन है। पार्टी भइसकेपछि त चुनावमा गइसके त तपाईँले होइन, तर म उठेँ भने म ताप्लेजुङबाट उठ्छु। यसको अर्थ यो होइन कि मैले काठमाडौँबाट उठ्नुपर्छ भन्ने होइन, म ताप्लेजुङ जान्छु। योभन्दा अगाडि तपाईँले झापाबाट पनि उठ्छु भनेर मैले झापाबाट कहिल्यै भनेको छैन, म सधैँ ताप्लेजुङबाटै भनेको छु। ताप्लेजुङका जनताले तपाईँलाई भोट हाल्न तयार भए पनि हुन्छ। अनि त्यो त उहाँहरूले डिसाइड गर्ने कुरा। उहाँहरूले, मैले भने नि, नेपालभरिको प्रत्येक नेपाली नागरिकले अब भोट कसलाई दिने निर्णय गर्नुपर्छ। तपाईँले गलत व्यक्तिलाई, गलत पार्टीलाई, गलत एजेन्डालाई भोट दिनुभयो, मुलुक बिग्रिन्छ। तपाईँ एकचोटि नेपाली नागरिक भएर यो मुलुकलाई माया गर्ने व्यक्तिको रूपमा पार्टीभन्दा माथि उठेर भोट दिनुभयो भने यो मुलुक बन्छ। त्यसैले अब प्रत्येक मतदाताको हातमा यो मुलुकको भविष्य रहेको छ। हुन्छ डाक्टर साहब, यो समय संवादको लागि यहाँलाई धन्यवाद महेश। समाजको आवाज.com